भन न एकचोटि सुरु भन न हेलो हेलो नमस्ते सबैजनालाई हुके अफिसियल फेरि फर्केर आइसकेको छ युट्युबमा आई होप तपाईँहरू सबैजना सन्चै होला म नि एकदम फिट एन्ड फाइन छु सबैजना लभले थ्याङ्क यू सो मच तिन धाराको ब्लग धेरैले मन पराइदिनु भएकोमा एकदम खुसी छु यस्तै माया गरिरहनु होला है अनि सबैजना लभली सब्सक्राइब गरिदिनु होला 75K फोन लाग्छ अनि आज चाहिँ बवाल राइड हुँदैछ है तपाईँले टाइटलहरू थम्बनेलहरू हेरेर थाहा भइसक्नुभयो होला म चाहिँ फर्स्ट टाइम म चाहिँ उता रसुवाको झर्ना जाँदैछु अब त्यो बाङ्गे झर्ना पनि भन्दो रहेछ होइन अनि मैलुङ झर्ना नि भनिन्छ होइन मैलुङ झर्ना पनि भन्दो रहेछ अनि बाङ्गे झर्ना नि भन्दो रहेछ फर्स्ट टाइम जाँदैछु एकदम रमाइलो हुनेवाला छ एकदम तपाईँहरूले पनि बवालै लास्टसम्म हेर्ने होला भिडियो होइन उता गएर अब थाहा होला तपाईँहरूले भन्नै पर्दैन नि मेरो अनि यो बाटो चाहिँ तपाईँहरूले झुकिरहनु भयो होला कहाँबाट यसले भ्लग सुरु गर्यो भनेर यो चाहिँ टोकाभन्दा माथि यो आर्मी ब्यारिक छ यहाँ अनि यो बाटो चाहिँ म हिजो अस्ति सूर्य चौर पनि यहीँ हो होइन सूर्य चौर आउँदाखेरि नि मैले यहाँ धेरै भ्लग बनायो अनि हामी नुवाकोट दरबारसम्म जाँदाखेरि पनि धेरै भ्लग बनायो नि त त्यही भएर हामीले काठमाडौँदेखिको भ्लग चाहिँ खिच्न पाएन खिच्न पाएन भन्दा नि काठमाडौँदेखिको भ्लग चाहिँ हामीले खिचेन किनभने एउटै बाटो कति देखाउन हाम्रो चाहिँ अलरेडी भाइहरू साथीहरू जानु भइसकेको छ अनि गङ्गा राणा भाइ पनि छ अब आज चाहिँ उहाँ पनि हाम्रो भ्लगमा जोइन हुनुभएको छ उनीहरू चाहिँ अगाडि पुगिसक्यो होइन बिहानदेखि फोन गरेर किच किच गरेर यस्तो सु बिहान 5 बजी जाने भनेको थियो मैले होइन 10 बजी जाने आनन्दले निन्द्रा पुग्ने गरी जाने भने नि अब राति निन्द्रा लाग्दैन होइन सुत्ने अलिकति ढिलो हुन्छ त्यही भएर अब 2 दिनबाट बाइक होला तल भाइहरू जानु भइसकेको छ भाइहरूको ग्रुपमा अनि हामीसँग नयाँ एकदम लेटेस्ट इन द फ्लोर इन अब ढिलोस लामा इन द फ्लोर इन द हाउस 1-2 शब्द केही जाओस् 1-2 शब्द ओके अनि मेरो चाहिँ यो हेलमेटमा मैले यो भाइजर चाहिँ बनाउन पाएन अनि हिजो मात्र हामी राइडमा जाने प्लान फिक्स भएको थियो अनि पछि मैले पनि फिक्सै गरेँ है अनि यस्तो हेलमेट हेर्दाखेरि त ए हेलमेट त अनि टट्टी भएर बसिरहेको छ है त्यही पनि ठिक छ हामी राइड जाउँ अनि आजै फर्किन्छौँ होला आज फर्केर अनि यो हेलमेट बनाउने छौँ है ओ माइ गॉड सुरु अरूभन्दा नि लास्टै भोक लागिरहेछ अब तिनीहरू कहाँ पुग्यो होला तर है कुरेर बसेछ भनेको थियो एक्चुली फोन गर्नुपर्छ कुरेर बसेको छ भने बस्यो कुरेर बसेको छैन भने चाहिँ हामी दुईजना दाजुभाइ चाहिँ टक्कै यो ठाउँमा गएर के खाएर जानुपर्छ भोक भोकै हिँड्नु हुँदैन आज जस मौसमले चाहिँ साथ दिइरहेछ किनभने त्यस्तो साह्रो चर्को घाम पनि छैन त्यसका पानी पनि परेको छैन हामीले पानी पर्छ कि भनेर ऱ्याङ्कोट पनि ल्याएको छु आई विस पानी चाहिँ नपरोस् यत्तिको चाहिँ भयो भने चाहिँ राइडमा मजा आउँछ क्या यार ओहो ल यता पनि झर्ना उता पनि झर्ना बाबाले रहेछ है हामी यसरी रोकेर नबस्छौँ किनभने हामी ठाउँमा पुग्नलाई अलिकति टाइम लाग्छ नि त हैट बर्खाको टाइममा हिँड्न चाहिँ पानी परेन भने यो एउटा रमाइलो छ क्या लप्ली घाम लाग्यो त यार यत्तिको हरन चाहिँ बजाउनु पर्छ है हामी पहिला नुवाकोट जाँदाखेरि त जाडो महिना थियो नि त यस्तो जाडो भएको थियो कि यतातिर बाइक चलाउँदाखेरि पनि यो हात अनि पुरै आइस जमा जस्तो हुन्थ्यो क्या एकदम चिसो न चिसो हुन्थ्यो क्या रोड यार भर्खर जेब्रा क्रसिङमा लाइनिङ छ नि त्यो लाइनिङ सेतो सेतो धर्को धर्को हानेको छ नि काठमाडौँको रोडहरूले केही सिक्नुपर्छ क्या अब हामी रोडतिर काठमाडौँको रोडतिर कति तपाईँहरूले यसो याद गर्नु जेब्रा क्रसिङै मेटिसकेको हुन्छ क्या तिनीहरू चाहिँ टाइम टाइममा देश बनाउनलाई होइन अब सिटी बनाउनलाई टाइम लाग्ला तर त्यो बनाउनलाई टाइम लाग्दैन नि त त्यो चाहिँ बनाउनु पर्ने हो क्या अहिले चाहिँ हामी खाना खानु रोकेको अलिक तल आइपुगेपछि अब खाना चाहिँ आइसकेको छ अब लम किलोम खानुपर्छ ठिकै लाग्यो तरकारी मासु चाहिँ अलिकति ठिकै छ अब के भन्नु अब होइन एकदम मिठो छ गुड ठिक ठिकै छ है लप्ली खाना खाएर निस्किन्छौँ अब हामी बाटोतिर भेटौँ नो प्रब्लम तलतिर आधी बाटोसम्म पुगिसकेर उनीहरू चाहिँ अब हामी रफ्तार जानुपर्छ गाडीको सम्धेहरू अगाडिको सम्धेहरू पनि खाना खान आउनु भएको रहेछ त्यहाँ बोल्नु आउनु भएको थियो सम्धेहरू चाहिँ दुप्चेश्वरबाट भन्नुभएको थियो एकदम बिग सड आउट टु दुप्चेश्वर धेरै धेरै माया छ धेरै यत्तिको त हुनुपर्छ धेरै पहिला गएको थियो म दुप्चेश्वरमा ओके सन्दे गुड नाइट ओके
कस्तो धुलो उडिरहेछ यार, सेम यो बाटो त साम घुसेको जस्तो बाटो भइरहेछ, कस्तो धुलो। ओहो टी बनाउँछु, तिनीहरू त सबै पुगिसके जस्तो छ यार, अघि नै आधी बाटो त हामी पुगिसक्यो भनेर फोन गरेको थियो मलाई, मैले जानु चाहिँ बिस्तारै जाऊ, हामी रकेट आउँछु भनेको थियो, योभन्दा रकेट कसरी कुदाउनु, धेरै कुदाउन नमिल्दो रहेछ त्यो धुलोहरू सिधै आँखामा छिरेर। ओए को हो यो, ए भल यार, तामाङबाट चाहिँ यसलाई हुँडी भन्छ क्या, हुँडी। यो चाहिँ एक्लै एक्लै मात्र हिँड्छ क्या, बाँदरहरू चाहिँ ग्याङ ग्याङ हिँड्छ, यो चाहिँ एक्लै हिँड्छ क्या, अलिक बाँदरकै प्रजाति हो। नेपालबाट चाहिँ नाम यसको थाहा भएन क्या, गाउँघरमा हाम्रो मकैहरू खानलाई ऊ चाहिँ एक्लै आउँथ्यो क्या, एक्लै आउँथ्यो, तस नस बनाएर जान्थ्यो बारी त। ए बोका भेट्यो, ओ माई गड, ऊ यहाँ देखेन, सानो खालको बोका हो यो, सानो खालको बोका हो आमा यो, ओ माई गड, ए ए ब्रोले नि आज धोका दियो है, के भयो भने यो स्लिप खाएछ क्या, अनि यो टायर्डै भएन, अनि मैले चाहिँ तल नै यो यो एकपट्टि मात्र फिट गरेको छु अहिले। अब हामी ठ्याक्कै यो नुवाकोट कटेर अब रसुवा पुग्छौँ, अनि यहीँ चाहिँ आधी घन्टा टाइम खायो होला यो टायर्ड गर्दा गर्दा नमिलेर। अब हामी अब उनीहरू ऊ त खाजा खाने ठाउँमा कुरेर बसिरहेको छ अरे, अब त्यहाँ जाउँ, त्यहाँबाट हामी सँगै जानुपर्ने हुन्छ। सुरुमा चाहिँ हामी पहिला भ्यू देख्ने ठाउँमा जान्छौँ, अनि पछि चाहिँ झर्ना तल झर्नामा जानु पर्ला है। सुरुमा फेरि तल गएर फेरि मान्छे धेरै होला, फेरि झ्याउ हुन्छ क्या। सुरु अघि पुग्नु भने हामी यार आधी घन्टा त यो गोब्रो मिलाउनै टाइम खायो भने के भयो भयो, चलाउँदा चलाउँदा अटोमेटिक गोब्रो खसे जस्तो भयो क्या, अनि त्यो टायर्ड गरेको टायर्डै भएन फेरि। ऊ हो हो अघिको होइन यो त, ओहो यतिको त मजा आउनुपर्छ, वाह यार, बताइदे ए 130 हान्नु पऱ्यो अहिले नि, ए बबाल, एट ओ माई गड, नो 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 नो, उताबाट आएको पानी चाहिँ फोहोर रहेछ, यहाँबाट गएको चाहिँ कस्तो सफा छ क्या, त्रिशुली भनेर चाहिँ यही हो है, मिस्टेकबाट आएछ यार, माथि पुगेर चाहिँ थाहा भएको है, टेन्सन हुन्थ्यो। हजुर हजुर है, हस् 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 यता आइपुग्दा चाहिँ झुक्किँदो रहेछ यार, यसपालि त के हो यार, बोकाहरू त लेभल लेभल भेट्यो यार, ल यो लास्टको चाहिँ बोका रहेछ, है काली माता इन द फ्लोर, त्रिशुली नदी गएछ यो चाहिँ, हाइट्स वा त ब्युटिफुल यार, मिस्टेकले यहाँ झऱ्यो भने त सक्यो के, पौडी खेल्ने भनेर आँट नगरि नि हुन्छ, यहीँको लोकलहरू चाहिँ सकिन्छ कि, कस्तो नुहाउनु मन लाग्यो मलाई त यार, तपाईँहरू दुईजना चाहिँ स्टेपले नाच्नु, म चाहिँ आफ्नो हिसाबले नाच्छु नि त, पोस्ट चाहिँ गर्नु ल फेरि, मेरो नलजाउनु न, लजाउँदो रहेछ यार, तपाईँहरूको तपाईँहरूको अघि त्यो भिडियो बनाएको टिकटकको नाम भन्नु त, सबैजनालाई लपली लाइक गरौँ है, भन्नु न, कल्पना 0309 0 खोइ कस्तो छ कल्पना, खोइ देखाउनु देखाइदिनु त, हो ल सबैजनाले है, ओ माई गड, कस्तो अघिको पोस्ट गर्नु ल बहिनी है, एकदम है, मलाई फेरि नहटाउनु ल है, अलिकति एक दुई लाइक भयो नि बढ्छ क्या, मेरो मान्छेहरू आएर चाहिँ एक दुईजना आएर नि
एक्चुअली सुरु भन्दिन न भन न एक्चुअली सुरु भन्नु न स्टार्ट भनेको होइन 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 तपाईँहरूले अर्कै मान्छे देख्नु भयो अनि त्यो हेलमेट खोइ त अनि अर्कै नो नो त्यो नाचेको मात्र देख्नु भएको अरू केही पनि देख्नु भएको छैन गुड ठिक छ लाइक कमेन्ट सब्सक्राइब हानिदियो भन्नु न हो यो भ्लग युट्युबमा आउँछु गएर हेरिदिनु ल बहिनीलाई म टट्टी बनाउँछु बहिनी जान्छु गुड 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 बहिनी गुड तर तिमीलाई म टट्टी बनाउँछु यता नि गुड ओए ना हान न मलाई यार ल अब हामी चाहिँ निस्क्यौँ अब आधी घन्टामा पुगिन्छ एकछिन यसो रमाइलो गऱ्यो बहिनीहरूसँग अब चाहिँ बिस्तारै सुरु यतातिर चाहिँ बाटो अलिक खराब खराबै रहेछ यार ए पछाडिबाट पानी फाल्छ नि त टायरले अनि पछाडिको टाउकोमा पुग्यो अरे क्या टाउकोमै पुग्यो सेट भएछ यार पहिलाको बाइक चाहिँ मैले लत लत हाल्थ्यो कि यो बाइक चाहिँ अलिकति माया लाग्छ क्या त्यही भएर बरु खुट्टै पठाएर जान्छ कुदाउँछु सेफ्टी कुदाउँछु ओ यस्तो हुन्छ कि पिकअप धेरै आउँछ अनि अगाडिको टायरै उड्दिन्छ क्या अबि यहाँ त सुरुङ छ त नि कताको सुरुङ यो के बाटो यो यार टट्टी रहेछ यार वाव यार कस्तो हामफालुम हामफालुम जस्तो यार सोलिड ल हेर्नु नि भइसक्यो अब जानुपर्छ बिस्तारै यार ओहो बवाल छ नि त बवालै छ है गाडी आएछ अब जानुपर्छ यार फेरि गाडीलाई यहाँ साइडै पुग्दैन यहाँ बाइक हामी बिचमा छ यतिखेर चाहिँ मौसम पानी पर्छ पर्छ जस्तो भइरहेछ हेरे भुइँतिर रमाइलो भयो यार बहिनीहरूसँग पनि तपाईँहरूले त्यो बहिनीको टिकटक आइडी खोजी खोजी लाइक गर्न जानु ल फेरि बोका भेट्यो यार 50-60 भेट्दो रहेछ यार यता त यार ओ माई गॉड यार उयो बोका त सहाउनै पर्ने खालको रहेछ यार मैले रोकेकै थिएन कि जति पनि बोका देखेँ अलिक कस्तो बाख्रा जस्तो देखेँ कि बोका पनि होइन अनि यो बोकाहरू चाहिँ ओ मलाई हेरिरहेको छ सोल्टीले के हेरेको हँ के हेरेको मलाई यसरी सबभन्दा खतरा बोका चाहिँ यो रहेछ क्या हेर्नु नि आइज न दौडिन आइज ल ल ल आइज आइज यार ओ हो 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 ऊ त गाईले चर्न ल्याउनु भएर चाहिँ फेरि हामीले भाटै भाटा हान्यो भने टेन्सन हुन्छ हेट यो नि न हेर यो नि बगाल रहेछ हो कस्तो पानी तिर्ख लाग्यो नि त मलाई त नि बाइक यहीँसम्म हो सबैले घुमाएर राखिरहेछ यार अब यहाँबाट चाहिँ हामी हिँड्नुपर्छ लप्ली पानी पऱ्यो यार तल हो ठ्याक्कै पनि आइपुगेको पानी पनि डेन्जर पऱ्यो यार झर्ना अरे अनि हामी होइन ठक्कै यसरी आउँदाखेरि त्यो भित्ता कस्तो बवाल देख्दो रहेछ क्या यहाँ माथिबाट यसरी झर्दा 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 यहाँबाट पानी क्या फेरि बवालै देख्दो रहेछ तर पानीले चाहिँ भिज्यो ओ माई गॉड फाइनल्ली यतिको चाहिँ हुनै पर्छ है
भाइहरु दुई जना अगाडि नै आइपुग्न सक्नु भएछ है सबै जना हाम्रो आउनबित्तिकै हामी पनौटी रहेछ गाइस आउनबित्तिकै पानी पर्यो भाइहरु बल्ल बल्ल आइपुगे आइमै भन्दा पनि ढिलो हैन आइमैहरु पनि यति ढिलो गर्दैन होला बेउली हुनेवाला पनि दाइलाई भाइ नभन न त भाइ यार किरण भाइ मलाई चाहिँ गङ्गा चाहिँ केडै जस्तो लाग्छ होइन केटीको लुगा नलगा के तँ त कसम केडै जस्तो लाग्छ केटीको लुगा नलगा यो हो नि त यार ओ माई गॉड हिजोतिर देख्दाखेरि चाहिँ योभन्दा लास्टै ठुलो देखाएको थियो लास्टै सानो भएछ यतिखेर ठुलो हुनु पर्ने होइन यो त ओ माई गॉड मेरो चाउचाउ भाइ पनि आएको छ यार ओ हो गुड गर न भाइ यार अनि दाइलाई अनि के कुर्दै कुरेन यार भाइ हजुर यार कति कुर्यौँ हामी हो बिहान 5 बजी आउनु भनेको हजुर त्यहाँ 10 बजीसम्म सुत्नुहुन्छ म त इन्टरनेसनल एलिभलको सुत्छु नि भाइ नि ए भाइ धेरै हल्ला नगरे कसम तँलाई त फेरि कसम अनि त कसम भने ऊ मलाई केटा जस्तै लाग्छ कसम भने किन किन केटा के हेर्दा होइन कि झट्टै हेर्दै सबै हेर्दै हेरेर सम्मै छ अनि We begin to feel the fire. We rise like tall buildings as the chemicals they take us higher. The night's young, it has just begun as she puts her hand in mine. We wanna chase the night. अब हामी निस्किनु लासम पानी पनि परिरहेछ है अब निस्क्यौँ यहाँबाट बिस्तारै बिस्तारै जानुपर्छ 4:30 भइसक्यो अब के सोचेको थियो के भयो अहिले भने जस्तो भइरहेछ पानी पऱ्यो नि त अनि अब अलिक तल गएको भइसक्यो तल आधी घन्टा लाग्छ नि यहाँबाट जानुलाई तल पनि रमाइलो छ अरे यसपालि चाहिँ तल जानु पाएन अब नेक्स्ट वर्ष चाहिँ तल पनि जानुपर्छ है सबैजनाले एकचोटि सुरु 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 हो भाइ भएको ल उसो भाइ नाइस टु मिट यहीँको हो भाइ सब्सक्राइब भनिदेऊ ल दाइको च्यानललाई के छ अरे दाइको च्यानलको नाम यस बाई बाई अलिक चाँडो फर्क्यो भने अलिक चाँडो पुगिन्छ नि त अलिक भिडियोहरू नि खिच्न पाएन पानी पऱ्यो माथिको झर्ना भन्दा चाहिँ यो ठाउँ चाहिँ मलाई बेस्ट लाग्यो क्या कसम यहीँ छ नि त पानी त्यही भएर झर्ना धेरै ठुलो छ यो चाहिँ टक्क यहीँ हाम फालेर टक्क नुहाइ धुवाइ गर्न मिल्थ्यो अब रात भइसक्यो घर जानुपर्छ टेन्सन छ अनि त कस्तो दामी देखिरहेको छ क्या हेर्नु नि कस्तो सफा पानी के यही हो अब सबैजनालाई थ्याङ्क यू सो मच फर वाचिङ अब नेक्स्ट भ्लग योभन्दा नि बवाल हुनेवाला छ है यसमा धेरै त्यस्तो प्लान केही पनि थिएन हावा तलमा आयो हामी होइन अनि अलिकति लेट पनि निस्क्यो नि त लास्ट चाहिँ चिलाइरहेछ क्या यो धेरै यो लामखुट्टीले टोकेर अनि मिठो कमेन्ट गर्नु होला सबैजनाले सब्सक्राइब हानिदिनु होला आफ्टर 3-4 डे 1 विक धेरैमा 1 विक बवाल भ्लग लिएर आउनेछु सबैजनालाई थ्याङ्क यू हस्त नमस्ते सबैजनालाई बाई बाई ल प्लिज सब्सक्राइब यति सब्सक्राइब चाहिँ हामी यहाँ टट्टी भनाउँछौँ फेरि लप्ली मजा आयो यार ल मैले भ्लग इन गरिसकेको थिएँ तै पनि यसो चलाइदिएको क्या ल सबैसँग बाई बाई है अब नेक्स्ट भ्लगमा भेटौँ ल हस् त बाई बाई टी भनौँ छु